फेसबुक आज बिस वर्ष पुगेको छ फेसबुकले हामीलाई यी चार तरिकाले प्रभाव पारेको छ पहिलो फेसबुकले सामाजिक सञ्जालको परिभाषा फेरिदियो त्यति बेला माइ स्पेस र बिबो जस्ता सामाजिक सञ्जाल त थिए तर मार्क जगर्वर्गको फेसबुक निकै सफल भयो अहिले यो युवाहरूमाझ कम लोकप्रिय भए जस्तो देखिएको छ तर कम्पनीले यसको प्रयोगकर्ताको संख्या बढिरहेको दावी गरेको छ यो सबैभन्दा ठुलो सामाजिक सञ्जाल हो यसका दैनिक प्रयोगकर्ता दुई भन्दा बढी छन् सबैभन्दा धेरै अमेरिका र भारतमा छन् दोस्रो फेसबुकले इन्टरनेटलाई राजनीतिको साधन बनायो अरब क्रान्तिका बेला यसले महत्त्वपूर्ण भूमिका खेलेको थियो संसारभरि चुनाव प्रचार र बहसका लागि राम्रो वा नराम्रो दुवै प्रयोजनमा फेसबुकको महत्त्वपूर्ण भूमिका रहेको छ सन् दुई हजार अठारमा म्यानमारमा रोहिन्ज्याहरू विरुद्ध भएको हिंसा भड्काउन फेसबुकको प्रयोग भएको भन्ने संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा फेसबुक सहमत भएको छ तेस्रो फेसबुकले व्यक्तिगत डेटालाई मूल्यवान बनायो तर कम व्यक्तिगत फेसबुकमा हामीले गर्ने लाइक like वा डिसलाइक सङ्कलन गर्नु एकदमै आकर्षक काम हो भन्ने प्रमाणित गर्यो फेसबुक सञ्चालन गर्ने कम्पनी मेटा एक ठुलो विज्ञापन कम्पनी हो विश्वव्यापी डिजिटल विज्ञापनमा उसको गुगलको जत्तिकै हिस्सा छ तर हाम्रो डेटाको गलत प्रयोग हुन सक्छ भनेर प्रमाणित भइसकेको छ हाम्रो डेटाको गलत प्रयोग गरे बापत फेसबुकले सयौँ लाख डलर जरिवाना तिरिसकेको छ त्यसमध्ये केम्ब्रिज एनालिटिका काण्ड प्रख्यात छ र चौथो फेसबुकले मेटाको प्रभुत्व बढायो फेसबुकको सफलतापछि मार्क चक्रवर्गले वाट्सएप इन्स्टाग्राम र अक्युलस जस्ता कम्पनीलाई आफ्नो बनाए र उनीहरूलाई बढ्न मद्दत गरे मेटाका अनुसार तिन अर्बभन्दा बढी मानिसले यी मध्ये कम्तीमा एक एप हरेक दिन प्रयोग गर्छन् आफैले केही बनाएर भन्दा पनि प्रतिद्वन्दी कम्पनी किनेर वा अरूको आइडिया चोरेर यो प्रभुत्व स्थापित भएको हो भन्ने तर्क पनि दिने गरिन्छ जस्तै स्टोरी रिल र पछिल्लो समय ट्विटर वा एक्सको प्रतिद्वन्दी थ्रेड्स तर यो कम्पनीले जसरी एआई र मेटाभर्समा जोड दिइरहेको छ भविष्यमा के होला भनेर कसैलाई थाहा छैन